नमस्कार, सूत्र फटाफट में यहाँलाई स्वागत छ। म सुवेक्षा रेग्मी। अब सुरु गरौ आजको सूत्र फटाफट। आश्विन शुक्ल पक्ष चतुर्दशी र पूर्णिमा पनि आजै परेकाले मान्यजनबाट आशीर्वाद स्वरूप नवदुर्गाको प्रसादका रूपमा यस वर्षको बडा दशैंको टीका र जमरा लगाउने आज अन्तिम दिन। सूर्योदय कालमा चतुर्दशी र मध्यरातमा पूर्णिमा तिथि परेकाले कोजागर पूर्णिमा आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा जानकारी। कार्तिक एकदेखि नेपालीको महान चाड बडा दशैंको औपचारिक समापन हुने। डडेलधुरामा रात्रिबस दुर्घटना हुँदा चारजनाले ज्यान गुमाए। कञ्चनपुरको महेन्द्रनगरदेखि बैतडीको पुचौडी जाँदै गरेको पवन दूत यातायातको बस मङ्गलबार राति 11:30 बजेतिर डडेलधुराको अमरगढी नगरपालिका साथ खस्ने खानमा दुर्घटना हुँदा दुई महिला र एक पुरुष र एक शिशुको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक तथा प्रवक्ता उपेन्द्र बहादुर बमद्वारा जानकारी। घाइते 12 जनाको स्थानीय अस्पतालमा उपचार हुँदै। आजदेखि लागू हुने गरी नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य बढायो। निगम सञ्चालक समितिको बैठकले आजदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर रु 1, डिजल र मट्टीतेलमा प्रति लिटर रु 4 वृद्धि गर्दा हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत। मूल्य समायोजनसँगै काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 151 कायम। कार्तिक महिनाका लागि पनि वाणिज्य बैङ्कहरूले निक्षेपमा दिने ब्याज दर घट्यो। बेस वाणिज्य बैङ्कको व्यक्तिगत मुदती निक्षेपमा अधिकतम ब्याज दर असोजको तुलनामा कार्तिकमा औसत 0.21% बिन्दुले घट्दा सारेमा विकास बैङ्कले भने असोजको तुलनामा कार्तिकको लागि ब्याज दर बढायो। 7 संस्करणको साफ महिला च्याम्पियनसिप फुटबल बिहिबारदेखि सुरु हुँदै आगामी कार्तिक 14 गतेसम्म चल्ने प्रतियोगिता काठमाडौँ स्थित दशरथ रङ्गशालामा हुने। 6 संस्करण पुरा भइसकेको यो प्रतियोगितामा हालसम्म भारत र बङ्गलादेशले मात्र उपाधि जितेकोमा घरेलु मैदानमा पहिलो उपाधिको खोजीमा नेपाल। र कप्तान लियोनेल मेसीको ह्याट्रिक सहित अर्जेन्टिनाले दक्षिण अमेरिकी विश्वकप छनौट खेलमा बोलिभिया विरुद्ध 6 गोल गरेपछि अर्जेन्टिनाको सहज जित निकाल्दा दक्षिण अमेरिकी विश्वकप छनौटमा कमजोर देखिएको ब्राजिलद्वारा पेरुलाई 4-0 गोल अन्तरले पराजित गर्दै लयमा फर्कियो।